अब आज हामी नयाँ च्याप्टरमा छौँ, च्याप्टर 15 फ्लेक्सिबल बजेट। यसबाट हामीलाई विशेष गरेर एक्जाममा 5 मार्क्सको न्युमेरिकल र 5 मार्क्सको थ्योरी सोध्न सक्छ वा कुनै एउटा सोध्न सक्छ। एकदमै सजिलो च्याप्टर मध्येमा पर्छ यो। हामीले सुरुमा च्याप्टर 2 मा सायदै पढेको थियौँ होला अलिकति हाइलो मेथड्स भन्ने, अथवा त्यहाँ हामीले फिक्स्ड र भेरिएबल कस्टलाई सेग्रिगेसन गर्ने मेथड्स पढेको छौँ। त्यही मेथड्ससँग धेरै हदसम्म यो रिलेटेड हुन्छ। र यो च्याप्टरमा चाहिँ हामीले फ्लेक्सिबल बजेट, त्यसको कन्सेप्ट, त्यसै गरेर फिक्स्ड अथवा स्ट्याटिक बजेट, त्यसको कन्सेप्ट र फ्लेक्सिबल बजेटसँग सम्बन्धित केही न्युमेरिकल प्रब्लमहरू पनि हेर्नुपर्ने हुन्छ। र हामीसँग पक्कै बुक छ भने हामी बुक पल्टाएर पनि हेर्न सक्छौँ। च्याप्टर 15 पेज नम्बर 499 मेरो बुक अनुसार चाहिँ। ल अब सुरु गरौँ यसमा। फ्लेक्सिबल बजेट भन्ने छ यसको टपिक, यो च्याप्टरको नाम। तर हामी यसमा पहिला सुरु गर्दा चाहिँ फिक्स्ड अथवा स्ट्याटिक बजेटबाट गर्ने गर्छौँ। र पहिला स्ट्याटिक बजेट भनेको के हो, फिक्स्ड बजेट भनेको के हो, त्यो बुझ्नुपर्ने हुन्छ। त्यो बुझेपछि मात्रै हामी फ्लेक्सिबल बजेट भनेको के हो त्यो जान्न सक्छौँ, त्यो बुझ्न सक्छौँ। अब लागौँ पहिला फिक्स्ड अथवा स्ट्याटिक बजेटतिर। फिक्स्ड अथवा स्ट्याटिक बजेट भनेको त्यस्तो बजेटलाई बुझ्नुपर्ने हुन्छ जुन बजेट चाहिँ भविष्यमा कुनै पनि कुरामा परिवर्तन हुँदैन। जस्तो हामीले कुनै पनि कुरा उत्पादन गर्न खोज्दैछौँ, बिक्री वितरण गर्न खोज्दैछौँ, अथवा कुनै पनि परियोजनाहरू सञ्चालन गर्न खोज्दैछौँ भने त्यो परियोजना वर्तमान समयमा अथवा विगतमा जस्तो छ भविष्यमा पनि सोही वातावरण कायम रहन्छ। वातावरणीय तथा अन्य कुनै पनि बाह्य तथा आन्तरिक तत्त्वहरूमा कुनै परिवर्तन आउँदैन, स्थिर रहिरहन्छ भन्ने आधारमा हामीले क्रियाकलापहरूको योजना तयार पार्यौँ, खाका तयार पार्यौँ र सही अनुसार लागू गर्यौँ भने त्यस्तो बजेट चाहिँ हाम्रो स्थिर बजेटको रूपमा रहन्छ, फिक्स्ड अथवा स्ट्याटिक बजेटको रूपमा रहन्छ। यो बजेट अलिकति परम्परागत सोचाइमा आधारित छ, किनकि हामी सबैलाई थाहा भएकै कुरा हो वातावरण भनेको गतिशील छ, परिवर्तनशील छ। यसलाई चाहिँ हामीले एउटै अवस्थामा रोकेर राखिराख्न सक्दैनौँ। यो चाहिँ निरन्तर परिवर्तन भइरहन्छ। वातावरणभित्र दुई खालका वातावरणहरू पर्ने गर्छन्। एउटा भनेको आन्तरिक वातावरण, जसलाई हामीले सोर्ससँग जोड्न सक्छौँ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट, त्योसँग अथवा आन्तरिक कुराहरूमा आउने परिवर्तन, बदलावलाई हामीले आन्तरिक वातावरणमा जोड्न सक्छौँ भने अर्को चाहिँ बाह्य वातावरणलाई हामीले पेस्ट अथवा पेस्टल एनालाइसिस पनि भन्ने गरिन्छ अहिले, जसमा चाहिँ पेस्ट अथवा पेस्टलमा चाहिँ पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल, टेक्नोलोजिकल, त्यसै गरेर इकोलोजिकल र लिगल इन्भाइरोमेन्टमा हुने परिवर्तन अथवा बदलावलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले आन्तरिक तथा बाह्य वातावरणमा कुनै पनि परिवर्तन आउँदैन। अहिले जस्तो छ, विगतमा जस्तो स्थिति छ, भविष्यमा पनि वर्तमानमा पनि त्यही स्थिति रहिरहन्छ भन्ने हिसाबमा तयार पारिएको क्रियाकलापहरूलाई नै सामान्य अर्थमा हामीले स्थिर बजेटको रूपमा लिने गर्छौँ, फिक्स्ड बजेटको रूपमा लिने गर्छौँ। यो फिक्स्ड बजेट भनेको चाहिँ पूर्व निर्धारित क्रियाकलापहरू र परिस्थितिलाई ध्यानमा राखेर तयार पारिएको बजेटलाई हामीले स्थिर बजेटको रूपमा लिन सक्छौँ। हामीले पहिला आजको दिनमा आजको अवस्थालाई हेरेर एक किसिमको उत्पादन अथवा कुनै पनि कुरासँग सम्बन्धित योजनाहरू तयार पारेको हुन्छौँ र त्यो योजना चाहिँ भविष्यमा पनि त्यही अवस्था मात्रै कायम रहन्छ। आज जस्तो छ त्यही अवस्थामा कुनै पनि परिवर्तन हुँदैन भन्ने हिसाबमा हामीले योजनाहरू तयार पारेको हुन्छौँ। तर यो योजना चाहिँ कार्यान्वयन हुने, सफल हुने सम्भावना एकदमै न्यून रहन्छ, किनकि हरेक कुरामा परिवर्तन भइराखेको हुन्छ। जस्तो हामीले आज योजना तयार पार्दा जुन किसिमको प्रविधि प्रयोग गरेको छौँ, उपयोग गरेको छौँ, भोलिका दिनहरूमा भोलिको परिस्थितिमा त्यो प्रविधि काम नलाग्ने हुनसक्छ, अझै नयाँ किसिमको प्रविधिहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। आज जुन परिवेश छ, जुन वातावरण छ, भोलि त्यही वातावरण रहिरहन्छ भन्ने हुँदैन। त्यसमा चाहिँ हामीले त्यो योजनालाई चाहिँ लचिलो बनाउनु पर्ने हुन्छ। तर यो फिक्स्ड बजेट चाहिँ जुन किसिमको आज तयार पारिएको छ त्यसमा चाहिँ अलिकति पनि तलमाथि गर्न नसकिने जस्तो छ त्यही अवस्थामा राखिराख्नुपर्ने भएकोले
यसमा चाहिँ अलिकति बढी कमी कमजोरीहरू देखिन्छन्। यो चाहिँ स्थिर मान्यतामा तयार पारिएको हुन्छ। जस्तो सुकै बाह्य वातावरणमा परिवर्तन भए पनि, आन्तरिक वातावरणमा परिवर्तन भए पनि यो बजेटमा चाहिँ परिवर्तन गर्न मिल्दैन र कतिपय कुराहरू चाहिँ वातावरणमा परिवर्तन आए सँगसँगै नयाँ कुराहरू थप्नुपर्ने हुनसक्छ, कार्यहरूमा पुराना कुराहरूलाई कतिपयलाई हटाउनु पर्ने हुनसक्छ। तर यो किसिमको बजेटहरू हामीले तयार पार्दैछौँ भने त्यो चाहिँ सम्भावना रहँदैन। त्यही भएर यो चाहिँ एकदमै पहिलाको जस्तो अवस्थामा छ त्यही अवस्थामा रहिरहने वातावरण हुँदा मात्रै हामीले लागू गर्न सक्छौँ। र यसको कन्सेप्ट चाहिँ यस्तै नै हो। पूर्व निर्धारित क्रियाकलापहरूको आधारमा, परिस्थितिहरूको आधारमा तयार पारिएको बजेटलाई नै, त्यसलाई ध्यानमा राखेर तयार पारिएको बजेटलाई हामीले स्ट्याटिक अथवा फिक्स्ड बजेटको रूपमा लिने गर्छौँ। र यो स्ट्याटिक अथवा फिक्स्ड बजेट अथवा यो बजेटभित्र विभिन्न किसिमका बजेटहरू पर्ने गर्छन्। यसमा भनेको उत्पादनसँग सम्बन्धित बजेट हुनसक्छ, त्यसै गरेर खरिद बजेट हुनसक्छ, बिक्री बजेटहरू हुनसक्छ, त्यसै गरेर लागतसँग सम्बन्धित प्रत्यक्ष अथवा अप्रत्यक्ष लागतसँग सम्बन्धित बजेटहरू, खर्चसँग सम्बन्धित बजेटहरू, नगद बजेटहरू, यस्ता विभिन्न किसिमका बजेटहरू हामीले तयार पार्न सक्छौँ। र ती बजेटहरूलाई पनि फिक्स्ड अथवा स्ट्याटिक बजेटको रूपमा हामीले त्यो रूपमा नि तयार पार्न सक्छौँ। अब यसका फाइदाभन्दा बेफाइदा बढी छन् फिक्स्ड अथवा स्ट्याटिक बजेटका, र त्यो बेफाइदाहरूलाई हामीले यहाँनिर लिमिटेसन भनेर पनि उल्लेख गर्न सक्छौँ, डिमेरिट्स भन्न सक्छौँ, डिसएडभान्टेजेस पनि भन्न सक्छौँ। र यहाँनिर बुकमा चाहिँ हामीलाई लिमिटेसनको रूपमा दिएको छ, हामी त्यसैको रूपमा अगाडि बढ्न सक्छौँ। र अब हामी लिमिटेसन अफ फिक्स्ड अथवा स्ट्याटिक बजेटतिर जाउँ। यसका विभिन्न बेफाइदाहरू, विभिन्न कमी कमजोरीहरू रहेका छन्। तिनै कमी कमजोरीहरूलाई हामीले छलफल गर्न सक्छौँ, जसमा चाहिँ यो बजेट भनेको वातावरण तथा परिस्थितिमा आएको परिवर्तनलाई चाहिँ समावेश गर्न सकिँदैन। यसमा चाहिँ जस्तो किसिमको अहिले त्यो योजना तयार पार्दाखेरि, त्यो बजेट तयार पार्दाखेरिको वातावरण छ, सोही वातावरण भविष्यमा पनि कायम रह्यो भने मात्रै यो उपयोगी हुन सक्छ। यदि वातावरणमा अलिकति मात्रै फेरबदल भयो, बदलाव आयो भने त्यो किसिमको बजेटहरू अर्थहीन हुन जान्छ, त्यसको चाहिँ कुनै उपयोग हुन सक्दैन। र यो चाहिँ यसले वातावरण तथा परिस्थितिमा आएको कुनै पनि परिवर्तनलाई आत्मसात गर्दैन, समायोजन गर्न सक्दैन। त्यो यसको लिमिटेसनको रूपमा, कमी कमजोरीको रूपमा, सीमाको रूपमा रहेको छ। त्यस्तै यसका अन्य कमजोरीहरूमा यसमा चाहिँ लागतहरूको वर्गीकरण गर्न सकिँदैन। सामान्यतया हामीले विभिन्न आधारहरूमा लागतको वर्गीकरण गर्न सक्छौँ। लागतको वर्गीकरण हामीले मुख्य रूपमा जस्तो प्रत्यक्ष लागत, अप्रत्यक्ष लागत भनेर गर्न सक्छौँ। त्यसै गरेर उत्पादन लागत, खरिद लागत, त्यसै गरेर प्रशासनिक लागतहरू भनेर गर्न सक्छौँ। अथवा हामीले सरल रूपमा सधैँ गर्दै आइरहेको लागत वर्गीकरण भनेको स्थिर लागत, परिवर्तनशील लागत, र तेस्रो भनेको अर्ध परिवर्तनशील अथवा मिश्रित लागत भन्ने गरिन्छ। त्यो किसिमको वर्गीकरण, लागतको वर्गीकरण फिक्स्ड बजेटमा चाहिँ गर्न सम्भव हुँदैन। लागतहरू भन्दाखेरि सम्पूर्ण लागतहरूलाई मात्रै जनाइन्छ, जसमा चाहिँ कति स्थिर लागत छ, कति परिवर्तनशील लागत छ, कति मिश्रित लागत छ, अथवा यसलाई स्थिर फिक्स्ड कस्ट पनि भन्न सक्छौँ, त्यो लागत छ। यो यसमा वर्गीकरणको अवस्था चाहिँ रहँदैन र यो पनि यसको कमजोरीको रूपमा, सीमाको रूपमा रहेको छ। त्यस्तै यसका अन्य सीमाहरूमा, लिमिटेसनहरूमा चाहिँ कार्य सम्पादन, वास्तविक कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि स्थिर बजेटमा उपयुक्त मापदण्ड हुँदैन। तुलना गर्नको लागि हामीलाई उस्तै उपयुक्त मापदण्ड चाहिन्छ। कुनै पनि कार्य गर्दाखेरि त्यो कार्य उचित भयो वा भएन, राम्रोसँग सम्पादन भयो वा भएन भनेर त्यसलाई अनुगमन गर्नको लागि, मूल्याङ्कन गर्नको लागि एउटा उचित मापदण्ड चाहिन्छ। र यो स्थिर बजेटमा चाहिँ त्यो किसिमको मापदण्डको पनि अभाव देखिन्छ। यदि हामीले कुनै पनि क्रियाकलापहरू सञ्चालन गर्दाखेरि त्यसलाई अनुगमन गर्ने, त्यसलाई नाप्ने एउटा मापदण्ड तयार पारिएको छैन भने त्यसमा चाहिँ अनियमितताहरू हुन सक्छ, त्यसमा चाहिँ अलिकति बढी खर्चहरू लाग्ने, अथवा त्यसमा चाहिँ लागत नियन्त्रण गर्न सम्भव हुँदैन। त्यसको लागि हामीले सम्बन्धित परियोजनालाई, सम्बन्धित कार्यलाई चाहिँ हामीले उचित मापदण्डहरू अपनाएर त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। र
र यो फिक्स्ड बजेटमा चाहिँ त्यस्तो किसिमको मापदण्डको पनि अभाव पाइन्छ। मापदण्डको अभावमा हामीले कुनै पनि कार्यलाई वास्तविक रूपमा त्यसलाई कार्य सम्पादन मूल्याङ्कन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामीले तुलना गरेर हेर्न सक्दैनौँ। किनकि तुलना गर्नको लागि अर्को त्यस्तै किसिमको एउटा परिस्थिति चाहिन्छ। कुनै पनि कुरा राम्रो अथवा नराम्रो भनेर हामीले त्यसलाई तुलना गर्न त्यो सँगसँग मिल्दोजुल्दो अर्को परिस्थिति चाहिन्छ। त्यसको आधारमा हामीले त्यो कुरा खराब छ अथवा असल छ भनेर छुट्याउन सक्छौँ। त्यस्तै यसमा पनि मापदण्डको अभाव रहेको पाइन्छ। यदि यो स्थिर बजेट तयार पारेको छौँ र अहिले जुन बजेट तयार पार्दाखेरिको जुन वातावरण छ त्यो वातावरणमा अलिकति थोरै गतिशीलता आइदियो, परिवर्तन आइदियो भने यो बजेट चाहिँ अर्थहीन हुन जान्छ, यसको चाहिँ कुनै उपयोग हुँदैन। त्यही वातावरण कायम रहिराख्यो, स्थिर वातावरण भइराख्यो भने मात्रै यो बजेटहरू तयार पार्न सक्छौँ, यसलाई सही ढङ्गले अगाडि बढाउन सक्छौँ। तर त्यो वातावरणमा थोरै परिवर्तन आयो भने यो किसिमको बजेटको अर्थ हुँदैन। त्यस्तै यसभित्र लागतको वर्गीकरण गरिँदैन र जब हामीले लागतको वर्गीकरण गर्दैनौँ भने त्यस्ता लागतहरूको नियन्त्रण गर्न पनि सम्भव हुँदैन। विशेष गरेर हामीले परिवर्तनशील लागतहरूलाई, यस्ता बढी लागेका लागतहरूलाई हामीले छुट्टा छुट्टै वर्गीकरण गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। जुन अस्ति हामीले च्याप्टर 16 मा पढिसकेको छौँ, कस्ट रिडक्सन र कस्ट कन्ट्रोल भनेर। त्यसमा चाहिँ सकेसम्म कस्ट रिडक्सन गर्ने, सक्दैन भने कस्ट कन्ट्रोल गर्ने भनेर। तर यहाँ हामीले लागत वर्गीकरण नै यो बजेटमा, यो प्रकारको बजेटमा गरिँदैन भनेर अघि भनिसकेको छौँ। र यसमा चाहिँ जब लागतको वर्गीकरण गरिँदैन, लागतलाई चाहिँ विभिन्न आधारहरूमा छुट्याइँदैन भने त्यसलाई वास्तविक अर्थमा लागत नियन्त्रण तथा लागत कटौती गर्न पनि सम्भव हुँदैन। र यसका सीमाहरू यस्तै नै रहेका छन्। यसका फाइदाभन्दा बढी बेफाइदाहरू पाउन सक्छौँ हामी, किनकि वातावरण गतिशील छ, परिवर्तनशील छ। यसलाई एउटै अवस्थामा रोकिराखेर हामीले राख्न सक्दैनौँ, रोक्न सक्दैनौँ। यसमा हरेक समय, हरेक परिस्थितिमा कुनै न कुनै बदलावहरू आइराखेको हुन्छ र सोही अनुसार हामीले तयार पार्ने विभिन्न योजनाहरू, विभिन्न बजेटहरूमा पनि लचिलोपन राख्नुपर्ने हुन्छ। अलिकति आवश्यकता पर्दाखेरि बढाउन सकिने, आवश्यकता नपर्दाखेरि हामीले त्यसलाई घटाउन सकिने अवस्था चाहिँ कायम राख्नुपर्ने हुन्छ। तर यो स्थिर बजेटमा चाहिँ त्यो किसिमको अवस्थाहरू कायम रहँदैन। र यो सँगसँगै हामीले स्थिर बजेट अथवा फिक्स्ड अथवा स्ट्याटिक बजेट र त्यसका लिमिटेसनहरू सकेको छौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने हामीले भन्न सक्छौँ। कसैलाई कन्फ्युजन छ भने भनौँ त। छ कसैलाई केही कन्फ्युजन? अर्कोमा जाँदा हुन्छ होइन? अब त्यसो भने फ्लेक्सिबलमा अब हामी फ्लेक्सिबल बजेटतिर जाउँ, जसलाई परिवर्तनशील बजेट भन्ने गरिन्छ। यदि हामीले फिक्स्ड अथवा स्ट्याटिक बजेटलाई राम्रोसँग बुझ्न सक्यौँ भने त्यसैबाट हामीले यसको कन्सेप्ट जान्न सक्छौँ। परिवर्तनशील बजेट, फ्लेक्सिबल बजेट भनेको चाहिँ एकभन्दा बढी परिस्थितिहरूलाई, एकभन्दा बढी क्रियाकलापहरूलाई ध्यानमा राखेर त्यसलाई आधार मानेर तयार पारिएको बजेटलाई नै हामीले परिवर्तनशील बजेटको रूपमा लिने गर्छौँ। जसमा चाहिँ वातावरण गतिशील हुन्छ, परिवर्तनशील हुन्छ, वातावरणमा हर बखत परिवर्तन भइरहन्छ। वातावरणमा पनि आन्तरिक वातावरणमा परिवर्तन हुनसक्छ, बाह्य वातावरणमा परिवर्तन हुनसक्छ भनेर ती वातावरणको परिवर्तनहरूलाई आत्मसात गर्दै त्यसलाई समायोजन गरेर सोही अनुसार तयार पारिएको बजेटको संरचनालाई नै हामीले फ्लेक्सिबल बजेटको रूपमा, परिवर्तनशील बजेटको रूपमा लिन सक्छौँ। जस्तो हामीले आज जुन परिस्थितिमा बजेट तयार पारेको छौँ त्यही परिस्थिति कायम नरहेको अवस्थामा त्यसको त्यो वातावरणमा, त्यो परिस्थितिमा चाहिँ अलिकति बदलाव आएको खण्डमा पनि त्यो बजेट उपयोगी हुने हिसाबमा हामीले तयार पार्दैछौँ भने त्यस्तो किसिमको बजेटलाई हामीले परिवर्तनशील बजेटको रूपमा लिन सक्छौँ। यसमा चाहिँ हरेक कुराहरूमा चाहिँ ध्यान दिएको हुन्छ। जस्तो वातावरणभित्र पनि प्रविधिलाई पनि हामीले एउटा अङ्ग मान्न सक्छौँ। बाह्य वातावरणको यदि प्रविधिमा परिवर्तन आयो भने त्यो प्रविधिलाई हामीले एडप्ट गर्न सक्छौँ। नयाँ प्रविधि आयो भने पुरानो प्रविधिलाई हामीले छोड्न सक्छौँ, त्यसलाई त्याग गर्न सक्छौँ। त्यस्तै
अन्य कुराहरूमा परिवर्तन आउन सक्छ, जस्तो हामीले सोसियो कल्चरल चेन्ज देख्न सक्छौँ, सामाजिक सांस्कृतिक परिवर्तन आउन सक्छ, त्यसलाई पनि आत्मसात गर्ने गरी त्यसै गरेर वातावरणमा परिवर्तन आउन सक्छ, इकोलोजीमा त्यसै गरेर लिगल इन्भाइरोमेन्टमा, मुख्य भनेको चाहिँ लिगल इन्भाइरोमेन्टमा परिवर्तन आउन सक्छ। त्यो बजेट तयार पार्दा जुन किसिमको कानुन थियो, जुन किसिमको नियमहरू थियो, त्यो कार्यान्वयन गर्ने अवस्थामा पुग्दाखेरि कार्यान्वयन गर्दा गर्दै त्यसमा परिवर्तन आयो भने त्यसलाई पनि हामीले लचिलोपन तयार पार्नुपर्ने हुन्छ, लचिलोपन राख्नुपर्ने हुन्छ, जसमा चाहिँ आवश्यकता अनुसार नयाँ कुराहरू थप्दै जाने र अनावश्यक कुराहरूलाई चाहिँ हटाउन सकिने प्रावधानहरू व्यवस्था गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ त्यो बजेटलाई चाहिँ त्यो सम्बन्धित त्यो तत्कालको परिस्थिति अनुसार हामीले समायोजन गर्दै अगाडि लैजान सक्नेछौँ। यस्तो किसिमको बजेटलाई हामीले फ्लेक्सिबल बजेटको रूपमा मान्ने गर्छौँ। यो चाहिँ परिवर्तन गर्न सकिन्छ। हामीले एउटा परिस्थितिलाई आधार मानेर बजेट बनाएको छौँ, पछि भविष्यमा त्यो परिस्थिति रहेन, त्यो परिस्थितिमा बदलाव आयो, परिवर्तन आयो भने त्यो परिवर्तन पछाडिको अवस्थिति कस्तो छ त, अवस्था कस्तो छ, त्यसैलाई आधार मानेर हामीले त्यसमा त्यो बजेटमा बदलाव ल्याउन सक्छौँ भने त्यसलाई चाहिँ परिवर्तनशील बजेटको रूपमा लिन सक्छौँ। अथवा सामान्य अर्थमा हामीले बुझ्दा यदि पूर्व निर्धारित क्रियाकलापहरूको आधारमा तयार पारिएको बजेट भए तापनि त्यो पूर्व निर्धारित अवस्था नरहेमा नयाँ अवस्था परिवर्तन भएमा बजेटमा पनि सोही मुताबिक हामीले परिवर्तन गर्न सक्छौँ भने, त्यसलाई अदल बदल गर्न सक्छौँ भने त्यस्तो बजेटलाई हामीले फ्लेक्सिबल बजेटको रूपमा लिन सक्छौँ। यसमा चाहिँ विभिन्न कुराहरूलाई ध्यानमा राखिन्छ। विशेष गरेर वातावरणीय तत्त्वहरूमा जुन चाहिँ परिवर्तनको सम्भावना बोकेका वातावरणीय तत्त्वहरू हुने गर्छन् र ती वातावरणीय तत्त्वहरूलाई ध्यानमा राखेर हामीले यो बजेटहरू तयार पार्नुपर्ने हुन्छ। किनकि हामीले विभिन्न किसिमका दीर्घकालीन योजनाहरू तयार पार्नुपर्ने हुन्छ, बजेटहरू तयार पार्नुपर्ने हुन्छ। हामीले आजकै एउटा दिनको मात्रै पनि हामीले पूर्व निर्धारण सही अर्थमा गर्न नगर्न असमर्थ हुन सक्छौँ, किनकि अहिले आजकै दिनमा के हुन्छ भनेर हामीले बिहान पूर्वानुमान गर्न सक्ने अवस्था रहँदैन। त्यसमा सोचे अनुसार हुँदैन भने हामीले 1 वर्षको तयार पार्नुपर्ने हुनसक्छ, 5 वर्षको, 10 वर्षको, 15 वर्ष, 50 वर्ष, यसरी हामीले विभिन्न लघु योजनादेखि लिएर मध्यकालीन योजनादेखि लिएर दीर्घकालीन रणनीतिक योजना, गुरु योजनाहरू, मास्टर प्लानहरू हामीले बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ आजको परिस्थितिमा अनुमान गरिएका कुराहरू भविष्यमा हुन्छन् नि भन्ने छैन। त्यो हुँदाखेरि हामीले त्यो भविष्यको परिस्थितिमा आएको बदलाव अनुसार सोही बजेटलाई हामीले परिमार्जन गर्न सक्ने, त्यो बजेटले चाहिँ ती बदलावहरूलाई एडप्ट गर्न सक्ने किसिमको अवस्था कायम राख्नु पर्ने हुन्छ र सोही अवस्था कायम राखेर बनाइएको बजेटलाई फ्लेक्सिबल बजेटको रूपमा लिन सक्छौँ। जस्तो हामीले सामान्य उदाहरण लिन सक्छौँ, आजभन्दा 10-15 वर्ष अगाडि हामीले गुरु योजना तयार पारेको छौँ, मास्टर प्लान तयार पारेको छौँ भने त्यो मास्टर प्लान हामीले 20 वर्ष, 25 वर्ष, 30 वर्षको लागि तयार पारेको छौँ। अब 10-15 वर्ष अगाडि आजको अवस्थामा आइपुग्दा जति कुनै पनि कार्यालय प्रयोजनमा जति कम्प्युटरहरू प्रयोग हुन्छ, ल्यापटपहरू, डेस्कटपहरू प्रयोग गरिन्छ, कम्प्युटराइज सिस्टम जति छ त्यति पहिला पक्कै पनि थिएन। त्यो अवस्थामा भनेको हाते लेखा प्रणालीहरू थियो, हातले नै रेकर्डहरू राख्ने प्रचलनहरू बढी थियो र त्यो अवस्थाको बजेट तयार पार्दाखेरि हामीले सोही किसिमको कुराहरू बढी उल्लेख गरेको हुन सक्छौँ। तर आजको अवस्थासम्म आइपुग्दाखेरि हामीले प्रविधिमा परिवर्तन पायौँ र सोही परिवर्तन अनुसार हामीले हरेक कुरामा चाहिँ टेक्नोलोजीको प्रयोग गर्न थाल्यौँ, जसमा चाहिँ छोटो समयमा, थोरै श्रमबाट धेरै उपज आउने किसिमको, धेरै आउटपुट आउने किसिमको क्रियाकलापहरू गर्न समर्थ हुने अवस्था आयो। र अहिले चाहिँ हामीले सोही गुरु योजनामा पनि प्रविधिलाई एडप्ट गरेर कम्प्युटरहरूको प्रयोग गरेर हामीले आफ्नो कार्यहरू सञ्चालन गर्न सक्यौँ र यो चाहिँ हाम्रो फ्लेक्सिबल बजेट मानिन्छ। यस्तो अवस्थालाई चाहिँ यदि हामीले सो अवस्थामा चाहिँ स्ट्याटिक अथवा फिक्स्ड बजेट तयार पारिएको थियो भने आज कम्प्युटरको प्रचलन यस्तो बढेको अवस्थामा पनि हाते लेखा प्रणाली मात्रै प्रयोग गर्नुपर्ने हुनसक्थ्यो, किनकि त्यसमा त्यो किसिमको बजेटमा चाहिँ कुनै पनि परिवर्तनहरू ल्याउन सकिँदैन। पहिला जस्तो थियो अहिले पनि त्यस्तै राख्नुपर्ने अवस्था हुन्छ र त्यसको चाहिँ फाइदाभन्दा बढी बेफाइदा हुन्छ। तर फ्लेक्सिबल बजेट तयार पारेको छौँ भने विभिन्न वातावरणमा परिवर्तन हुँदै जाँदा परिवर्तनलाई हामीले आत्मसात गर्दै सोही अवस्थामा समायोजन गर्दै अगाडि लैजान सक्छौँ र त्यो किसिमको बजेट तयार पारिएको छ भने त्यसलाई हामीले सामान्य अर्थमा फ्लेक्सिबल बजेट, परिवर्तनशील बजेटको रूपमा लिने गर्छौँ। अब यो परिवर्तनशील बजेटका
फाइदाहरू, आवश्यकताहरू, महत्त्वहरू रहेका छन्। त्यतातिर जाउँ। नीड एन्ड इम्पोर्टेन्स अफ फ्लेक्सिबल बजेट। यसका फाइदा भनेको अघिको हामीले फिक्स्ड अथवा स्ट्याटिक बजेटका जुन जुन बेफाइदाहरू, लिमिटेसनहरू पढेका छौँ, हामीले त्यो छलफल गरेका छौँ। त्यसैलाई उल्टाइदिँदा यसका फाइदा अथवा महत्त्वहरू हुने गर्छ, किनकि त्यही फिक्स्ड बजेटकै कमी कमजोरीहरूलाई सुधार गरेर त्यसलाई चाहिँ समाधान गर्दै फ्लेक्सिबल बजेटको रूपमा नयाँ कन्सेप्ट ल्याइएको छ। यो नयाँ त नभनौँ, यो फिक्स्डको तुलनामा चाहिँ स्ट्याटिक बजेटको तुलनामा चाहिँ नयाँ कन्सेप्टको रूपमा रहेको छ। र यसका फाइदाहरू, महत्त्वहरू भनेको यसले चाहिँ यथार्थ बजेट निर्माण गर्नमा सहयोग पुर्याउने गर्छ, मद्दत गर्ने गर्छ। त्यस्तै यसले चाहिँ कुनै पनि कार्य वातावरणमा आएको, कार्य परिस्थितिमा आएको परिवर्तनलाई, बदलावलाई यसले सहजै समायोजन गर्दै अगाडि बढ्ने गर्छ। यदि हामीले काम गर्दा गर्दै यो बजेटलाई कार्यान्वयन गर्दा गर्दै कुनै पनि वातावरणीय तत्त्वहरूमा परिवर्तन आयो भने सोही अवस्थामा त्यस्ता परिवर्तनलाई हामीले तत्काल समायोजन गर्दै अगाडि बढ्न सक्छौँ। र यो चाहिँ यसको सबल पक्षको रूपमा रहेको छ, फाइदा अथवा महत्त्वको रूपमा रहेको छ। त्यस्तै यसमा चाहिँ फ्लेक्सिबल बजेटमा चाहिँ लागतलाई विभिन्न आधारहरूमा वर्गीकरण गर्ने गरिन्छ र विशेष गरेर मुख्य आधार भनेको चाहिँ यसमा प्रकृतिको आधारमा स्थिर लागत, त्यसै गरेर परिवर्तनशील लागत र मिश्रित लागत छ भने त्यसलाई पनि हामीले मिश्रितलाई पनि फिक्स्ड र भेरिएबल कस्टमा हामीले कन्भर्ट गर्न सक्छौँ। स्थिर र परिवर्तनशील लागतमा चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ। यसरी लागतलाई उचित तरिकाले वर्गीकरण गर्न सम्भव हुन्छ। र यो सँगसँगै अर्को पोइन्ट पनि आउँछ। यदि हामीले लागतलाई वर्गीकरण गर्न सक्छौँ, सही अर्थमा वर्गीकरण गर्न सक्छौँ भने त्यस्तो अवस्थामा, त्यस्तो बजेटमा चाहिँ लागत नियन्त्रण, लागत कटौती कार्य सम्भव हुने गर्छ। यो फ्लेक्सिबल बजेटमा चाहिँ जब हामीले लागतलाई वर्गीकरण गर्ने गर्छौँ भने यसमा चाहिँ हाम्रो लागत नियन्त्रणमा पनि प्रभावकारिता आउने गर्छ। लागत नियन्त्रण गर्न सक्छौँ, किनकि हामीले लागत चाहिँ कुन कुन क्षेत्रमा कति लागत लाग्यो त, प्रत्येक इकाइको, प्रत्येक विभागको, प्रत्येक शाखाहरूको हामीले लागतहरू निकालेको छौँ। त्यसमा पनि प्रकृतिको आधारमा छुट्याएको छौँ भने कुन कुन इकाइमा बढी लागत लागेको छ त्यो हामीले पहिचान गर्न सक्छौँ। त्यसको आधारमा चाहिँ त्यो कारण पत्ता लगाएर पहिचान गरेर त्यसलाई चाहिँ निर्मूल पार्न सक्छौँ। लागतलाई चाहिँ घटौती, जसलाई हामी लागत नियन्त्रण भन्न सक्छौँ, वा कटौती, जसमा चाहिँ स्थिर रूपमा लागतलाई चाहिँ कमी ल्याउन सक्छौँ, जसमा हामीले अस्तिको च्याप्टर 16मा कुरा गरिसकेको छौँ। यसरी यसमा लागतलाई वर्गीकरण गर्न सम्भव हुने गर्छ। त्यसै गरेर लागत नियन्त्रणमा पनि यसले सघाउ पुर्याउने गर्छ, मद्दत पुर्याउने गर्छ। त्यस्तै यसमा कार्य सम्पादन, वास्तविक कार्य सम्पादन मूल्याङ्कनको लागि उचित मापदण्डहरू यसमा हुने गर्छ। हामीले कुनै पनि कार्य सम्पादन गर्दैछौँ भने त्यो कार्य सम्पादन गर्दा सही अर्थमा, राम्रो अर्थमा गरेको छौँ कि अथवा त्यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ राम्रो भएको छैन, राम्रो छ वा नराम्रो छ, त्यो पत्ता लगाउनको लागि हामीले केसँग तुलना गर्ने एउटा चाहिँ उचित मापदण्डको आवश्यकता पर्छ। र यो फ्लेक्सिबल बजेटमा चाहिँ उचित मापदण्डहरू तयार पारिएको हुन्छ, जसबाट चाहिँ हाम्रो कार्य सम्पादन मूल्याङ्कन राम्रो छ वा छैन, हामीले भ्यारिएन्स पनि निकाल्नु पर्ने हुन्छ, फेभरेबल छ कि अनफेभरेबल छ कि, त्यो हामीले छुट्याउन सक्छौँ। त्यस्तै यसमा चाहिँ मूल्य निर्धारण गर्नमा पनि सहजता हुने गर्छ। फिक्स्ड अथवा स्ट्याटिक बजेटमा चाहिँ मूल्य निर्धारण गर्न सक्दैन। किन सक्दैनौँ भने अघि मैले यो सायदै छुट्याएछु के यो लिमिटेसन। फिक्स्ड अथवा स्ट्याटिक बजेटमा चाहिँ हामीले लागतको वर्गीकरण नै गर्न सक्दैनौँ। लागतको वर्गीकरण नगर्दाखेरि फिक्स्ड कस्ट कति, भेरिएबल कस्ट कति छ त्यो हामीले पहिचान गर्न सक्दैनौँ। त्यो दुईटालाई जब राम्रोसँग पहिचान गर्न सक्दैनौँ भने त्यसको वास्तविक मूल्य निर्धारण गर्न हामीले मूल्य दिन सक्दैनौँ। तर यसमा फ्लेक्सिबल बजेटमा चाहिँ बकाइदा लागतलाई चाहिँ वर्गीकरण गर्न सकिन्छ। जब हामीले लागतलाई वर्गीकरण गर्न सक्छौँ भने यसको आधारमा चाहिँ हामीले उचित मूल्य निर्धारण, रिजनेबल प्राइसहरू चाहिँ डिटरमाइन गर्न सक्छौँ, मूल्य सूचीहरू पेश गर्न सक्छौँ। यसमा पनि मद्दत पुग्ने गर्छ यसबाट। र यसको फ्लेक्सिबल बजेटका फाइदाहरू, आवश्यकता, महत्त्वहरू यति नै रहेका छन्। यसमा कसैलाई केही कन्फ्युजन छ भने भन्नु त, फ्लेक्सिबल बजेट र यसका इम्पोर्टेन्सहरूमा
कसैलाई केही कन्फ्युजन छैन भने हामी अर्को टपिक्सतिर जान सक्छौँ। त्यसो भने अब कसैले केही बोलिएन, पक्कै छैन होला। साइलेन्ट भनेको यो अब सबै बुझेको अर्थमा लिएँ मैले। अब डिफरेन्सेस बिट्विन फ्लेक्सिबल एन्ड फिक्स्ड बजेट अथवा डिफरेन्सेस बिट्विन फ्लेक्सिबल एन्ड स्ट्याटिक बजेट भनेर आएको सरको टपिक्स। यो दुईवटा स्थिर बजेट र परिवर्तनशील बजेटको बिचमा के फरकहरू छन् त, के भिन्नता छन्, यसमा थोरै चर्चा गरौँ। यसमा चाहिँ अब नामबाटै पनि हामीले यसमा भिन्नता छुट्याउन सक्छौँ। नाम भनेको एउटाको स्थिर बजेट छ, अर्काको परिवर्तनशील बजेट छ। स्थिर बजेटको हामीले डेफिनेसन पनि कन्सेप्ट पनि अघि भनिसकेको छौँ। एउटा स्थिर वातावरणलाई, स्थिर अवस्थालाई आधार मानेर तयार पारिएको बजेट जुन चाहिँ स्थिर बजेटको रूपमा रहेको हुन्छ, जुन चाहिँ भविष्यमा कुनै पनि अवस्थामा हामीले परिवर्तन गर्न सक्दैनौँ। जस्तो सुकै वातावरणीय परिवर्तन आए पनि, परिस्थितिमा परिवर्तन, कार्य वातावरण असहज भए पनि हामीले बजेट तयार पार्दा जस्तो किसिमको अवस्थिति छ, वातावरण छ, सोही वातावरण कायम रहे मात्रै हामीले कार्य गर्न सक्ने स्थिति रहन्छ फिक्स्ड बजेटमा। स्ट्याटिक बजेटमा भने परिवर्तनशील बजेट भनेको एकभन्दा बढी परिस्थितिहरू, वातावरणहरूमा, क्रियाकलापहरूमा आधार रहेर तयार पारिएको हुन्छ, जसमा चाहिँ वातावरणमा आएको परिवर्तन मुताबिक यसलाई चाहिँ ढाल्दै, परिमार्जन गर्दै, परिवर्तन गर्दै अगाडि लैजान सकिन्छ। त्यस्तै यसमा चाहिँ हामीले अगाडि पूर्व निर्धारित क्रियाकलाप, स्ट्याटिक बजेटमा चाहिँ पूर्व निर्धारित क्रियाकलापहरू कति छ त, सोही अनुसार मात्रै हामीले कार्यहरू अगाडि बढाउन सक्छौँ। यदि हामीले पूर्व निर्धारित गरेको छैन, कुनै पनि क्रियाकलापहरू गर्नुपर्छ भनेर बजेटमा उल्लेख गरेको छैनौँ भने भविष्यमा त्यस्तो आवश्यकता देखिए तापनि प्रयोग गर्न सक्दैनौँ। त्यो क्रियाकलापहरू हामीले त्यहाँनिर सञ्चालन गर्न सक्दैनौँ। तर फ्लेक्सिबल बजेटमा चाहिँ पूर्व निर्धारित नगरिए तापनि, बजेट तयार पार्दा उल्लेख नगरिए तापनि भविष्यमा आवश्यकता पर्यो भने त्यस्ता किसिमका कुराहरूलाई हामीले सम्बन्धित बजेटमा चाहिँ समायोजन गरेर, परिमार्जन गरेर, परिवर्तन गरेर त्यसमा चाहिँ उल्लेख गरेर त्यो क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ। त्यसैले यसको नाम चाहिँ परिवर्तनशील बजेट पनि भनिएको हो, फ्लेक्सिबल बजेट भनिएको, जुन चाहिँ आवश्यकता अनुसार परिवर्तन गर्दै लैजान सकिन्छ, परिमार्जन गर्दै लैजान सकिन्छ। तर स्थिर बजेट चाहिँ आवश्यकता महसुस गरे पनि, आवश्यकता भए पनि हामीले त्यसमा परिवर्तन ल्याउन सक्दैनौँ, त्यो चाहिँ स्थिर प्रकृतिको हुने गर्छ। त्यस्तै हामीसँग 10 मिनट मात्रै छ भनेर रिमाइन्डर भन्दैछ। त्यस्तै अब अर्को भनेको स्थिर बजेटमा चाहिँ वास्तविक कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि उचित मापदण्डहरूको अभाव हुने गर्छ। मापदण्ड यहाँनिर हुँदैन भने परिवर्तनशील बजेटमा, फ्लेक्सिबल बजेटमा चाहिँ वास्तविक कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि उचित मापदण्डहरूको व्यवस्था गरिएको हुन्छ, जसबाट चाहिँ लागत कति लाग्यो, त्यो लागत चाहिँ सही छ कि अथवा त्यसमा लागतमा चाहिँ अलिकति अनियमितताहरू हिनामिना भएको देखिन्छ कि, कार्य सम्पादन राम्रो देखियो कि नराम्रो देखियो कि, त्यो तुलना गर्नको लागि उचित मापदण्डको व्यवस्था गरिएको हुन्छ। त्यस्तै अर्को डिफरेन्सेस भनेको फिक्स्ड अथवा स्ट्याटिक बजेट भनेको चाहिँ स्थिर समय परिस्थितिमा कुनै पनि किसिमको बदलाव आउँदैन, समय वातावरण भनेको स्थिर रहिरहन्छ भन्ने स्थिर मान्यतामा तयार पारिएको हुन्छ, यथावत रहिरहन्छ भन्ने हुन्छ भने परिवर्तनशील बजेट भनेको चाहिँ वातावरण स्थिर कहिले पनि हुँदैन। वातावरण भनेको गतिशील रहन्छ, कार्य वातावरणमा परिवर्तन भइरहन्छ र सोही मुताबिक बजेटमा पनि आवश्यक संशोधन गर्दै अगाडि बढ्नुपर्ने, परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने भन्ने मान्यता राखिन्छ। यो चाहिँ परिवर्तनशील मान्यतामा आधारित रहेर तयार पारिएको हुन्छ। त्यस्तै स्थिर बजेटमा चाहिँ लागतमा वर्गीकरण गरिँदैन, लागतमा कुनै पनि किसिमको वर्गीकरणहरू गर्न सम्भव हुँदैन, जसमा चाहिँ लागतहरू विशेष गरेर हामीले बढी लागतको वर्गीकरण भनेको प्रकृतिको आधारमा गर्ने गर्छौँ। स्थिर लागत, त्यसै गरेर परिवर्तनशील लागत, मिश्रित लागत, जसलाई चाहिँ हामी अर्ध परिवर्तनशील पनि भन्ने गर्छौँ, साथसाथै त्यसलाई चाहिँ स्टे फिक्स्ड कस्टको रूपमा पनि लिने गर्छौँ। यसरी यसलाई लागतहरूको वर्गीकरण गर्न चाहिँ सम्भव हुँदैन भने परिवर्तनशील परिवर्तनशील बजेटमा चाहिँ लागतहरूको उचित वर्गीकरण गर्न सम्भव हुने गर्छ।
यो पनि यस दुईटाको फरक रहेको छ, भिन्नताको रूपमा रहेको छ। स्थिर बजेटहरूको क्षेत्र चाहिँ एकदमै संकुचित क्षेत्र रहेको छ, सीमित क्षेत्र रहेको हुन्छ। यसले बृहत क्षेत्रलाई समावेश गर्न सक्दैन, किनकि यो उपयोगी नै त्यति हुँदैन। यदि भइहाल्यो भने पनि थोरै समयको लागि मात्रै, वातावरणमा कुनै पनि किसिमको परिवर्तन नहुने स्थिति आयो भने मात्रै यो उपयोगी हुने गर्छ। र यसैको क्षेत्र चाहिँ एकदमै संकुचित क्षेत्र रहेको छ, सानो सीमित क्षेत्र रहेको छ। अनि अर्को चाहिँ परिवर्तनशील बजेटको क्षेत्र चाहिँ एकदमै बृहत रहेको छ। सम्पूर्ण क्षेत्रमा परिवर्तनशील बजेट प्रयोग गर्न सक्छौँ। यसको चाहिँ व्यापक क्षेत्र रहेको छ। अनि अर्को डिफरेन्सिएस भनेको स्थिर बजेटमा लागतलाई नियन्त्रण गर्न सक्दैनौँ, लागत कटौती गर्न सक्दैनौँ, त्यसका उपायहरू अवलम्बन गर्न सक्दैनौँ, किनकि यसमा लागतको वर्गीकरण नै हुन सक्दैन। भने परिवर्तनशील बजेटमा चाहिँ हामीले लागतलाई नियन्त्रण गर्न सम्भव हुने गर्छ, किनकि यसमा उचित तरिकाबाट लागतको वर्गीकरण गर्न सक्छौँ हामीले। त्यही भएर यसमा चाहिँ लागतको वर्गीकरण गरिसके पछाडि लागत नियन्त्रणमा पनि सहजता आउने गर्छ। अनि अर्को भनेको अर्को एउटा डिफरेन्सेस पढौँ, त्यस पछाडि अगाडि बढौँ हामी। अर्को भनेको स्थिर बजेटमा हामीले मूल्य निर्धारण गर्न सहजता हुँदैन, किनकि लागतको वर्गीकरण नै गरेको हुँदैनौँ हामीले। जबसम्म लागतलाई उचित तरिकाबाट वर्गीकरण गर्न सक्दैनौँ, विभाजन गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ हामीले प्राइस डिटरमाइन गर्न पनि सक्दैनौँ, मूल्य निर्धारण गर्न सक्दैनौँ। जब मूल्य निर्धारण नै गर्न सक्दैनौँ भने हामीले उत्पादन गरिएका वस्तुहरू, प्रवाह गर्नुपर्ने सेवाहरूमा हामीले नाफा कमाउँदैछौँ कि घाटामा बेच्दैछौँ, त्यो नि हामीलाई पत्ता लाग्दैन। त्यो हुँदा चाहिँ व्यवसाय अन्यलमा हुन सक्छ। र व्यवसायको मुख्य उद्देश्य नै नाफा कमाउनु हुन्छ, प्रफिट गेन गर्नुहुन्छ। यसमा चाहिँ मूल्य निर्धारण नै सहजता हुँदैन। मूल्य निर्धारण नै हामीले नाफाको आधारमा गर्दैछौँ कि घाटामै गर्दैछौँ कि त्यो थाहा हुँदैन भने यसमा यो बेफाइदाको रूपमा रहन्छ यो चाहिँ। अर्को चाहिँ फ्लेक्सिबल बजेटमा चाहिँ हामीले लागतको वर्गीकरण सहज तरिकाले गर्न सक्छौँ र त्यसैको आधारमा यसमा चाहिँ मूल्य निर्धारणमा पनि सहजता हुने गर्छ। मूल्य निर्धारण गर्न सक्छौँ जसबाट चाहिँ हामीले आफ्नो लागेको लागत प्लस केही पर्सेन्ट चाहिँ हामीले प्रफिटहरू राखेर त्यसलाई मूल्य निर्धारण गर्न सक्छौँ। बजारसम्म त्यो वस्तु तथा सेवाहरू पुर्याउन सक्छौँ, प्रभाव गर्न सक्छौँ, जसबाट चाहिँ व्यावसायिक सङ्घ संस्थाको मुख्य उद्देश्य नाफा कमाउनेमा सहजता हुने गर्छ। यस्तै छन् यसका डिफ्रेन्सेसहरू। अझै डिफ्रेन्सेसहरू हामीले पत्ता लगाउन सक्छौँ र हामीलाई एक्जाममा सोधिहाल्यो भने 5 मार्क्समा अथवा 2 मार्क्समा यसको डिफ्रेन्सेसहरू सोध्न सक्छ। त्यसको लागि हामीले 2 मार्क्समा सोध्यो भने 4-5 वटासम्म डिफ्रेन्सेस लेख्न सक्छौँ। 5 मार्क्समा सोध्यो भने 7-8 वटासम्म लेख्न सक्छौँ। र यति नै छ यसको डिफ्रेन्सेसहरू। यहाँसम्म आइपुग्दा कसैलाई केही कन्फ्युजन छ भने भनौँ त। छ कसैलाई केही कन्फ्युजन? छैन सर। त्यसो भने छैन भने अब फेरि अगाडि बढौँ। अब यो हामीले फिक्स्ड बजेट चाहिँ यहाँनिर पढ्नु पर्दैन, न्युमेरिकल क्वेसनहरूमा सल्भ गर्नु पर्दैन। हामीले कन्सेप्चुअल कुराहरू मात्रै अलिकति पढ्यौँ, त्यो पनि फ्लेक्सिबल बजेटको कन्सेप्टलाई चाहिने भएको भएर मात्रै। अब हामी फ्लेक्सिबल बजेटको प्रिपरेसनतिर जान सक्छौँ, प्रिपरेसन अफ फ्लेक्सिबल बजेट, जसमा फ्लेक्सिबल बजेट तयार गर्न हामीले 2 तरिकाबाट जान सक्छौँ। एउटा तरिका भनेको चाहिँ फर्मुला बेस्ड हुने गर्छ, फर्मुला मेथड्स हुने गर्छ भने अर्को चाहिँ टेबुलेसनबाट पनि हामीले गर्न सक्छौँ। र पहिला हामी फर्मुलाबाट जान सक्छौँ। अब मैले फेरि बीबीएस फर्स्ट त हामीले पढिसकेका छौँ गत साल नै, त्यतैतिर फर्काउन आँटेँ थोरै। हामीले बीबीएस फर्स्टमा बिजनेस स्ट्याटिस्टिक्स भन्ने बुक पढेको छौँ, जसमा टाइम सिरिज एनालाइसिस भन्ने च्याप्टर पनि पढेको छौँ। त्यसमा एउटा हामीले फर्मुला लिस्ट स्क्वायर मेथड्सको फर्मुला प्रयोग गरेको थियौँ। बढीभन्दा बढी हामी सबैलाई पक्कै पनि अवगत नै छ, थाहा नै छ। जसमा चाहिँ लिस्ट स्क्वायर मेथड्सको फर्मुला भनेको y = a + bx भन्ने एउटा थियो। फर्मुला पनि भन्न सक्छौँ अथवा इक्वेसन पनि भन्ने गर्छौँ। त्यही कुरा यहाँनिर हामीले दोहोऱ्याउनु पर्ने हुन्छ। y = a + bx भन्ने छ एउटा इक्वेसन। त्यसको आधारमा चाहिँ हामीले लागतहरू पत्ता लगाउन सक्छौँ। लागतको इक्वेसनको रूपमा रहेको छ यहाँनिर, जसमा हामी स्क्रिनमा पनि देख्न सक्छौँ र बुकबाट पनि हेर्न सक्छौँ। यदि हामी बुक छौँ भने
बुक हेर्दैछौँ भने पेज नम्बर 501 मा देख्न सक्छौँ। अब हामी पहिला फर्मुला मेथड्सबाट जाने गर्छौँ र त्यस पछाडि चाहिँ टेबुलेसनबाट जाने गर्छौँ। फर्मुला मेथड्समा चाहिँ बजेट अलाउन्स भनेर लेख्नुपर्ने हुन्छ। बजेट अलाउन्सलाई हामीले सर्टकटमा BA र यसलाई चाहिँ सिम्बोलिकल रूपमा Y क्यापिटल Y ले जनाउने गरिन्छ। र यसमा चाहिँ फिक्स्ड कस्ट प्लस युनिट भेरिएबल कस्ट। अब युनिट भेरिएबल कस्ट भन्दा हामीले अलिकति अनौठो सुन्न सक्छौँ होला। भेरिएबल कस्ट पर युनिट भन्ने बानी छ हाम्रो, त्यही रूपमा पनि हामीले पढ्न सक्छौँ। भेरिएबल कस्ट पर युनिट भन्नु र युनिट भेरिएबल कस्ट भन्नु एउटै हो, जसलाई हामीले सर्ट फर्ममा VCPU पनि भन्ने गरेको थियौँ। यसमा चाहिँ UVC भन्नुपर्छ, कन्फ्युजन नहुने हामी, एउटै हो, दुईटै भन्नु। युनिट भेरिएबल कस्ट इन्टु लेभल अफ एक्टिभिटी। लेभल अफ एक्टिभिटी भनेको चाहिँ कति लेभल अफ एक्टिभिटी हुन्छ त्यो चाहिँ हामीले, जस्तो उत्पादनको स्तर कति हुन्छ त, मानौँ हाम्रो क्यापासिटी 1 लाख युनिट बराबरको छ नर्मल क्यापासिटी भने हामीले 80,000 गर्न सक्छौँ। त्यो लेभल अफ एक्टिभिटी भयो। 80,000 मा उत्पादन गर्न सक्छौँ, 50,000 गर्न सक्छौँ, अथवा 1 लाख बराबर नै युनिट उत्पादन गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो लेभल अफ एक्टिभिटी भयो। यसलाई चाहिँ हामी यक्सको रूपमा लिने गर्छौँ र यसैलाई हामीले परिमार्जित रूपमा अर्को लाइनमा देख्न सक्छौँ। BA बजेट अलाउन्स इक्वल टु FC यानी कि फिक्स्ड कस्ट प्लस UVC युनिट भेरिएबल कस्ट इन्टु लेभल अफ एक्टिभिटी LA। और अब यसलाई बजेट अलाउन्सलाई हामीले क्यापिटल Y को रूपमा लिन सक्छौँ। Y इक्वल टु फिक्स्ड कस्टलाई A को रूपमा लिन सक्छौँ। फिक्स्ड कस्ट भनेको स्मल a जुन हामीले लिस्ट स्क्वायर मेथड्समा पनि पढेको थियौँ, प्लस युनिट भेरिएबल कस्टलाई, भेरिएबल कस्ट पर युनिटलाई हामीले स्मल b को रूपमा लिने गर्छौँ। हामीले यो सम्झिनु पर्ने हुन्छ है। A भनेको फिक्स्ड कस्ट, टोटल फिक्स्ड कस्ट भनेर पनि बुझ्ने गर्छौँ। स्मल b भनेको भेरिएबल कस्ट पर युनिट अथवा युनिट भेरिएबल कस्ट, र यक्स भनेको लेभल अफ एक्टिभिटी। यो चाहिँ प्रोडक्सन लेभल कति दिएको छ त, प्रोडक्सन युनिट, त्यो दिएको प्रोडक्सन युनिट चाहिँ हाम्रो यक्सको रूपमा रहेको हुन्छ। अब यसरी बुझौँ न, Y भनेको हामीले टोटल कस्टलाई बुझ्न सक्छौँ। Y भन्ने बित्तिकै जहिलेसुकै टोटल कस्ट सम्झिने। टोटल कस्ट निकाल्ने फर्मुला भनेको फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट हुने गर्छ। फिक्स्ड कस्ट भनेको A ले जनाइन्छ, स्मल a ले, र भेरिएबल कस्टको जम्मा निकाल्नको लागि प्रति इकाइ उत्पादन मूल्य कति छ त्यो हामीलाई थाहा हुनुपर्ने हुन्छ, जसमा चाहिँ युनिट भेरिएबल कस्ट B इन्टु लेभल अफ एक्टिभिटी। यो चाहिँ लेभल अफ एक्टिभिटी कति छ त्यसको आधारमा चाहिँ परिवर्तनशील लागत कम अथवा बढी हुने गर्छ, किनकि हामी सबैलाई थाहा छ परिवर्तनशील लागतको डेफिनेसन